यो तपाईँहरूलाई सानो चाहिँ मैले पूर्वेली गीत सिकाइदिएको यो है, यो चाहिँ माथि साबाट सुरु भएको छ, यो डीको बाँसुरी बजाएको छु मैले है, सा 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 नि यसरी यसरी सा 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 नि धनी धनी धप तीव्र मला आज है, यसमा चाहिँ तीव्र म भनेको यस्तो हो नि, फेरि यो गुवा गरेको यसमा मिट पनि वायौँ या आज है यसरी। ल आज मैले नयाँ हाम्रो साथी आएको पनि टाकन टुकन देखाइदिएँ, तपाईँहरूलाई पनि भयो यो उहाँले पनि खिच्नु भएको छ यो, ल सबैजना तपाईँहरूलाई पनि यसो शुभकामना छ, कति सक्नुहुन्छ गर्नुहोस्, नसकेमा फेरि म छु, ल धन्यवाद।